सानै देखि पाएको संस्कार आमा हजुर गरे है नमस्कार तिमी मलाई परलाई नै मान गर्नी हे मेरो आमा ढुक्क भा जस्तो छन् हुने वाला जोइ राजा कस्तो छन् तिमी मलाई परलाई नै मान गर्नी हे मुस्कान हेर्दा खुसी छन् मस्तै छन् सोचियो लिन सलमान खान जस्तै छन् तिमी मलाई परलाई मन पर्ने साध्य छैन सबैलाई गन्दानी तिमी राम्रो सलमान खान भन्दा नि तिमी मलाई परलाई मन पर्ने तिम्री छोरी तयार छन् भाग्नलाई सासु आमा कहिले आउ त कमला माग्नलाई तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हते गरेर के गर्ने ओ डाँडा गरे साईले मैले हते गरेर के गर्ने प्यारो लाग्छ दर्शक अनि कोइलीको बोली स्वागत गर्छु देउरालीमा मनको ढोका खोली नमस्कार मनोरञ्जन श्रष्ट सम्मान प्रतिभाको खोजी अनि मानवीय सेवा यिनै उद्घोषका साथ कालिन्चोक फाउन्डेसन नेपालको सहकार्यमा कालिन्चोक डिजिटल नेपालको प्रस्तुति यहाँहरूको आफ्नै साङ्गीतिक कार्यक्रम देउरालीको श्रीगणेश गर्ने अनुमति चाहन्छु यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का दर्शक महानुभावहरू आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि यहाँहरूले अत्यन्तै मन पराउनुभएका गायक गायिकाहरूको उपस्थिति भइसकेको छ म गायक गायिकाको परिचय यहाँहरूमा प्रस्तुत गर्नुभन्दा पहिले वाद्यवादक कलाकारको परिचय यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु किबोर्डमा हुनुहुन्छ गेम थापा मगर मादलमा हुनुहुन्छ कमल ओली अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री ढोलकमा हुनुहुन्छ कुमार लामिछाने बाँसुरीमा हुनुहुन्छ प्रेम किरण राई र सारङ्गीमा हुनुहुन्छ पिएन साइला दर्शक महानुभावहरू आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि यहाँहरूले अत्यन्तै मन पराउनुभएका र यहाँहरूको मनमुटुमा बस्न सफल बाल गायक गायिकाहरूको उपस्थित रहेको छ म गायकको परिचय यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि पछिल्लो समयमा यहाँहरूले अत्यन्तै मन पराउनु भएको र यहाँहरूको मनमुटुमा बस्न सफल बाल गायक किशन सिजापतिको उपस्थिति रहेको छ बाबुलाई देउरालीको मञ्चमा स्वागत छ बाबुलाई साथ दिनको लागि प्रसन्न पाठक प्रकाश शर्मा सृजना आलय मगर अनि ईश्वर बराइली हुनुहुन्छ म यहाँहरूमा आज गायिकाको परिचय प्रस्तुत गर्न गइरहेको छु आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि गीत सङ्गीत अनि प्रत्यक्ष दोहोरीमा यहाँहरूले अत्यन्तै मन पराउनु भएकी बाल गायिका अझ भनौँ बाल बालिकाहरूमा आज प्रत्यक्ष दोहोरीलाई प्रत्यक्ष रूपमा पुर्याउन र लोकदोहोरीलाई माथि उठाउनु लागि एउटा इँटा थप्ने काम गर्नुभएकी गायिका बाल गायिका आउनुभएको छ कमला घिमिरे नानीलाई देउरालीको मञ्चमा स्वागत छ कमलालाई साथ दिनको लागि मनु थामी प्रेसका सुनार सरु श्रेष्ठ अनि छेउमा हुनुहुन्छ यति राम्री प्रतिभावान गायिकालाई यो ठाउँसम्म ल्याउन संस्कार सिकाउने अनि जन्मदिने कमलाको मम्मी देवकी घिमिरे यहाँहरू सबैजनालाई देउरालीको मञ्चमा स्वागत गर्दै क्यामेरामा हामीलाई ताराकान्त विकको टिमले सहयोग गर्नुभएको छ यो परिचय अनि जानकारीसँगै आजको प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु Thank you.
बसायो तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले अते गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले अते गरेर के गर्ने आज राम्रो देख्या थे सपनी तिम्रै लागि आको हो म पनि तिमी मलाई परलै दुई चुल्टीमा फिदा छ किसाना तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अते गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अते गरेर के ते गरे रागे गर्नी ओ डाडा करे साईले मैले हाते गरे रागे गर्नी हे आए कि छु आज त फेराइमा मनि फिदा न सालु हेराइमा तिमी मलाई परलै नै मन परले तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के खै कसरी गरु म भएन तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अते गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अते गरेर के गर्ने हे
तयार माया को जलहना तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने गरेर के गर्ने ओ डडा गरे साईले मैले हाते गरेर के गर्ने के हुँदैन त्यो आँखा लगाएर बरु सिधै लिएर जाऊ भगाएर तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले लागेर मलाई रहर बेगर न मागेर तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गरेर के
मेरो माया जुनी भर छ तिमलाई हुन्छ हुन्छ पर्खिन्छु म तिमलाई तिमी मलाई परलै दै मन पर्ने तिमी मलाई परलै दै मन पर्ने तिमीले चढ्के आँखाले नहेर्ने मैले अति गरे गरेर के गर्ने ओ डाडा गरे साईले मैले हाते गरेर के गर्ने ओ डाडा गरे साईले मैले हाते गरेर के गर्ने हे के गर्नु त त्यो मनमा अटेसी लिन आउनु बाइस वर्ष कटेसी तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर तिर्सना मेटम है बरे साझ एकैछिन भेटम है तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने ओ डाडा गरे साईले मैले अति गरेर के गर्ने ओ डाडा गरे साईले मैले अति गरेर के गर्ने हे गाली गरे मेरो मन रुन र मेसेन्जरमा बोले नि हुन्न र तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने ओ पिपल रुके कान्छ मैले अति गरेर के गर्ने ओ पिपल रुके कान्छ मैले अति गरेर के गर्ने सपनीमा के थियो आँखैमा निदाउन मन छ तिम्रो काखैमा तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर ते गरेर के गर्ने ओ डाडा गरे साईले मैले हाते गरेर के गर्ने हे रसाउन नदिनु आँखा सुते हुन्छ खाली छ यो काखा तिमी मलाई परलै नै ते गरेर के गर्ने
सरबन्दा पाउँछु होला स्वर्गीय आनन्द तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले आते गारे राखे गर्दी तिमी मलाई परलाई नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले आते गारे राखे गर्ने मैले आते गारे राखे गर्ने ओ डाना गरे साले मैले आते गारे राखे गर्ने हे मनको कुरा काखैमा खोला आमा है छन् चिच्याएर नबोला तिमी मलाई परलाई नै संस्कार आमा हजुर गरे है नमस्कार तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले आते गरे राखे गर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले आते गरे राखे हुनेवाला जय राजा कस्तो छन् तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले आते गरे राखे गर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झड्के आँखाले नहेर्ने मैले आते गरे राखे गर्ने मुस्कान हेर्दा खुसी छन् मस्तै छन् सोचियो लिन सलमान खान जस्तै छन् तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झर्के आँखाले नहेर्ने मैले आते गरे ओ मलाई परलाई नै मन पर्ने तिमीले झर्के आँखाले नहेर्ने मैले आते साध्य छैन सबैलाई गन्दानी तिमी राम्रो सलमान खान भन्दानी तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के
सासू आमा कहिले आउ त कमला माग्नलाई तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने ओ डाँडा गरे साईले मैले अति गरेर के गर्ने ओ डाँडा गरे साईले मैले अति गरेर के गर्ने हे इज्जत जान्छ सानैमा भागेसी बेगर दिन्छन् 23 वर्ष लागेसी तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर सिजापति घिमिरेको जैवन छ तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के किसन पनि कमलाको पोइ बन्छ तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर साथीले ओइ भन्दा लाज पलायो कमलाले पोइ भन्दा तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के गर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले अति गरेर के सही हुन्छ
तिमी मलाई परलय दै मन परले तिमी मलाई परलय दै मन परले तिमले छड्के आँखाले नहेर्ने मैले अति गरे मलाई परलय नै मनपर्ने दर्शक महानुभावहरू पछिल्लो समयमा यहाँहरूले अत्यन्तै मन पराउनु भएको यो भाकामा आज प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गरेका छौँ। दोहोरी अत्यन्तै रमाइलो भएको छ। म आजको दोहोरी कस्तो रह्यो म कलाकार भाइ बहिनीहरूलाई सुन्न चाहन्छु। किशन भाइ कस्तो रह्यो आजको दोहोरी? धन्यवाद सर्वप्रथम त तपाईँलाई, अनि आज दोहोरीमा दोस्रो नै देउरालीमा आज दोस्रो पटक आएँ, अनि कमला घिमिरे मैले सायद पहिलो पटक भेट पनि हो, बहिनी भन्छु, अनि आज गाउन पाउँदा एकदमै खुसी त लाग्यो। तर दोहोरीमा जे जस्तो भनिए पनि नराम्रो नसोचिदिनु होला, हाम्रो आमालाई पनि मैले कता सासू पनि भनेको छु त्यस्तो नराम्रो, अनि अहिले नै पढ्ने बेलामा के गरेका होला नि यिनीहरूले भन्ने पनि होला, त्यस्तो कमेन्ट नलेखिदिनु होला। धेरै धेरै धन्यवाद छ, आज यहाँ आउन पाउँदा एकदमै खुसी लाग्यो, र जहाँबाट हेरिरहनु भएको छ सम्पूर्णले एकदमै माया गरिदिनु होला, थ्याङ्क यू। बाबुलाई धेरै धेरै धन्यवाद दिँदै म नानु कमलालाई सुन्न चाहन्छु। कमला कस्तो रह्यो आजको दोहोरी? सर्वप्रथम त सबैजनालाई नमस्ते भन्न चाहन्छु, अनि त्यसै गरी हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यो पहिलोचोटि यहाँ गाउने अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज गीत गाउँदा रमाइलो भयो, गीतमा अलिकति अब रमाइलो तरिकाले गाइयो, अब त्यही भागेर जाने बेगर्ने त्यस्तै त्यस्तो तरिकाले गाइयो। यो सबै दोहोरीमा मात्रै हो, गीतमा जे पनि हुन्छ यो अन्यथा नसोच दिनुहोला भन्न चाहन्छु।
पहिलोचोटि आउनु भएको छ हाम्रो देउरालीमा हैन त कस्तो रह्यो यहाँको माहौल कस्तो रह्यो अन्त भन्दा यहाँ अलिक फरक लाग्यो कि उस्तै आयो कस्तो लाग्यो दोहोरी गाउँदा यहाँ एकदमै रमाइलो भयो सबै यो बाजागाजा पनि एकदमै मिलेको थियो अनि हजुरको त्यो अब सञ्चालन गर्ने शैली पनि एकदमै मन पर्यो मलाई छैन नानु त्यस्तो त हैन नानुले प्रशंसा गर्नुभयो धेरै धेरै धन्यवाद अनि यहाँ पहिलोचोटि आएको एकदमै रमाइलो लाग्यो राम्रो लाग्यो सबैजनाले यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु धेरै धेरै धन्यवाद बहुप्रतिभाको धनी हुनुहुन्छ यति सानो उमेरमा यति निखारिएका शब्दहरू यति राम्रा शब्दहरूले प्रस्तुत गर्नुभएको छ दोहोरी पनि हामी तपाईँको दोहोरीबाट म पनि अत्यन्तै तपाईँको फ्यान हो तपाईँको प्रशंसक म पनि र धेरै प्रशंसक कमाउनु भएको छ यो यात्रा अझ उचाइमा पुग्दै आओस् नानुलाई धेरै धेरै बधाई अनि शुभकामना छ धेरै धेरै धन्यवाद हाम्रो निम्तोलाई हामीले पहिले धेरै अगाडिदेखि देउरालीमा बोलाउन खोजेका थियौँ आउन त पहिले पनि आउनुभएको थियो तर प्रत्यक्ष दोहोरी गाउन आउनुभएको थिएन आज यो मञ्चमा आएर प्रत्यक्ष दोहोरी प्रस्तुत गर्नुभयो भोलिका दिनमा फेरि पनि बोलाउँछौँ फेरि पनि आउनुपर्छ धेरै धेरै धन्यवाद छ नानुलाई धन्यवाद दर्शक महानुभावहरू नानुलाई धन्यवाद दिँदै यस गीतका सर्जक श्रीकृष्ण बम मल्ललाई पनि म यो मञ्चबाट सम्झिरहेको छु उहाँप्रति पनि सम्मान छ र यस गीतका गायक स्वरूपराज आचार्य गायिका लक्ष्मी मल्लप्रति उच्च सम्मान प्रकट गर्दै दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले उद्घोषण गर्दा बाल गायक भनेर उद्घोषण गरिरहेका थियौँ र दोहोरी प्रस्तुत गरिरहँदा माया प्रेमका शब्दहरू आइरहेका छन् यहाँहरूले के बुझिदिनु होला भने यति साना बच्चाहरूले पनि यति खारिएका शब्द यति निखारिएका शब्दहरू प्रस्तुत गर्नुभएको छ मात्र यो दोहोरीमा जे पनि कथा विषयवस्तु बग्न सक्छ त्यो बगेको विषयवस्तुलाई यति साना बाबु नानीहरूले पनि अझ ठुला गायक गायिकाले गाउने जसरी बगेर गाउनु भएको छ त्यसको लागि म बाल गायक गायिकाहरूलाई यति सम्मान प्रकट गर्दै दर्शकहरू पनि यही रूपमा गीत सङ्गीतलाई जुन कथा जुन विषयवस्तुमा पनि प्रस्तुत गर्न सकिन्छ भनेर बुझिदिनु होला नराम्रो कमेन्ट नगरिदिनु होला भन्ने अनुरोध गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामीले बिदा हुने बेला भएको छ यहाँहरूलाई कार्यक्रम देउराली कस्तो लाग्दैछ अमूल्य सल्लाह सुझाव पठाउँदै गर्नुहोला हामी यहाँहरूले नै पठाउनु भएका सल्लाह सुझाव अनुसार हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै यहाँहरूले नै चाहे अनुसार कार्यक्रम देउराली यहाँहरूमा आज प्रस्तुत गर्दै जानेछौँ आजको यो महत्त्वपूर्ण समयको लागि आजका अतिथि कलाकारहरू भगवान रूपी दर्शक महानहरू वाद्यवादक साथीहरू संयोजनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निलमणि भण्डारी भाइलाई आभार व्यक्त गर्दै यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि अर्को कार्यक्रमसम्मको लागि उजेल पर्न चाहन्छु अर्को कार्यक्रममा मनको धोको मेटौँला फेरि भेटौँला हस्त नमस्कार संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी यो संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी देउराली देउराली देउराली